आज जनैपुरीमा पञ्चाङ्ग निर्णायकले भन्यो विशिष्ट व्यक्ति बाहेकले बिहानैदेखि रक्षाबन्धन गर्न मिल्छ। यो सरकार भ्रष्टाचार नियन्त्रण गर्न बनेको हो। अनुहार हेरेर कसलाई छुट नदिने प्रधानमन्त्री ओलीको तर्क। नेता कार्यकर्ताका लागि कोशी एमाले बनायो 13 बुँदे आचार संहिता। कसैको सनकका भरमा शासन चलाउन नहुने ओलीको भनाइ। कांग्रेस एमाले गठबन्धन अपवित्र, आन्दोलन लिएर जनतामा जाने प्रचण्डको उद्घोष। परराष्ट्र मन्त्री आरजु राणाले भारतीय प्रधानमन्त्री मोदीलाई आज साँझ भेट्ने। विजय कृष्ण मूर्तिको चारित्रिक प्रमाणपत्रबारे प्रहरीले छानबिन गर्दै डीएसपीको नेतृत्वमा समिति गठन। मेयर पालेन उपमेयर सुनितालाई जोडेर एआई भिडियो बनाएको आरोपमा बाजुराका युवक पक्राउ। शीर्ष नेताहरूले डान्स गरेको भिडियो पनि बनाउने गरेको पुष्टि। राप्ती र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्ययनका लागि बाटो खुल्यो। राष्ट्र बैंकले सार्वजनिक गरे देशको आर्थिक वित्तीय स्थिति। सरकारको ऋण 24 खर्ब 33 अर्ब। बढेन कर्जा प्रवाह, घट्यो ब्याज दर। शेयरका इन्साइडर ट्रेडिङ गर्नेले 3 करोडसम्म जरिवाना तिर्नुपर्ने, 3 वर्ष कैद सजाय हुने। तीज नजिकिँदै जाँदा कलाकारलाई विदेश जान भ्याइ नभ्याइ। कुन कुन कलाकार कुन देशमा गए पुरै जानकारी आजको समाचारमा। दक्षिण अफ्रिकाका 6 करोड 80 लाख जना मानिस खडेरीको उच्च मारमा। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपालको विजय सुरुवात। नेपालको जितमा निराजन निर्णायक लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ आज रक्षाबन्धन अर्थात् जनैपुरीमा सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनैपुरीमा ऋषि तर्पणी पर्व आज देशभर नवयुगवती एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँधिन्छ। तागाधारले गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको यज्ञोपवित्र एवं डोरो रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँच्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। जनैपुरीमा अर्थात् रक्षाबन्धन नेपालका साथै भारतमा पनि ठूलो उल्लासका साथ मनाइने गरिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले सोमबार बिहानैदेखि सर्वसाधारणले रक्षाबन्धन गर्दा केही फरक नपर्ने जनाएको छ। तर विशिष्ट व्यक्तिहरूले भने दिउँसो 1 बजेपछि रक्षाबन्धन गर्नु मुनासिब हुने समितिको ठहर छ। समितिका अनुसार भाद्र 3 गते सोमबार पूर्णिमा तिथि 47 घडी 19 पला रहेको छ। सो तिथिलाई देखाएर गणसन्न उपाक्रम, नूतन यज्ञोपवित्र धारण, ऋषि तर्पणी एवं रक्षाबन्धन आदि कृत्यहरूको काल सम्बन्धमा विभिन्न सामाजिक सञ्जालमा उठेका तर्कहरूको सर्वसाधारण जनतामा भ्रम पैदा भइरहेको भन्दै समितिले यसबारे स्पष्ट पारेको हो। समितिका अनुसार घण्टा मिनट अनुसार सोमबार दिउँसो 1:31 भद्रा परेको छ। यसमा अन्य कर्म गर्न भए पनि भद्राभित्र रक्षाबन्धन लगायत जनैपुरीमा सम्बन्धी कर्म गर्न मिल्छ कि मिल्दैन भन्ने नै मुख्य प्रश्न रहेको देखिएको समितिले जनाएको छ। समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले भद्रामा श्रावणी सम्बन्धी काम र होलिका दहनको काम गरेमा, श्रावणीको कामबाट राजा अर्थात् राष्ट्र प्रमुख र होलिका दहन गरेमा गाउँ एवं सहरको नाश हुन्छ भन्ने विषय स्पष्ट उल्लेख भएको बताए। उनले विशिष्ट व्यक्तिहरूले मात्र भद्रा कटाई सोमबार 1:31 बितेपछि रक्षाबन्धनको कर्म गर्नु मुनासिब देखिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई विभिन्न नाममा भड्काएर राष्ट्रिय एकता भाड्ने प्रयासलाई चिर्न खेलाडीहरूलाई आग्रह गरेका छन्। नेपाल खेलकुद महासङ्घको केन्द्रीय कमिटीको तेस्रो बैठकको उद्घाटन सत्रलाई आइतबार सम्बोधन गर्दै उनले अनेक शक्तिहरूले धर्म, जात र विभिन्न नाममा राष्ट्रिय एकता भाड्न सक्नेतर्फ सचेत गराएका थिए। उनले केही शक्तिले जनतालाई भड्काउन सक्ने भएकाले राष्ट्रिय एकतालाई कायम राख्न जोड दिए। यति सानो देशमा हामी धेरै जाति, भाषी र जाति मिलेर बसेका छौँ। यो हाम्रो सम्पन्नता र जीवित सम्पदा हो। प्रधानमन्त्री ओलीले भने हामीले राष्ट्र र जनताको मन विखण्डित हुन दिनु हुँदैन। खेल क्षेत्र कुनै जात र धर्म विशेषको हुँदैन। यहाँ उत्कृष्टताका आधारमा खेलाडीको प्रतिनिधित्व हुन्छ। कुनै जातको वा धर्मको प्रतिनिधित्व खोइ भनेर सोध्ने वा भड्काउने काम यस क्षेत्रमा हुँदैन। उनले जनताको शासनका रूपमा रहेको लोकतन्त्रमा विधि नमानेर सनकका भरमा चल्ने प्रवृत्तिले समाजलाई कहीँ नपुर्याउने पनि स्पष्ट पारे। अहिले समाजमा भ्रष्टहरूले नै भ्रष्टाचार विरोधी नाटक गर्दै जाँदा अल्मलाउने र भ्रष्टाचार नगर्नेलाई तथानाम गाली गरेर असत्य फैलाउन लागेको सत्यका पक्षमा प्रस्तुत हुन प्रधानमन्त्री ओलीले आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सुदृढ एकताबद्ध गर्दै जनतामा जाने अभियानको गृह कार्य गरिरहेको बताएका छन्। विक्रम सम्वत 51 सालमा मारिएका तत्कालीन एकता केन्द्रका केन्द्रीय सदस्य रामवृक्ष यादवको स्मृतिमा पार्टी मुख्यालय परिसरमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले यसो भनेका हुन्। जनताका मुद्दा खोज्ने हुन् कि भन्ने आशंका जन्मिएको छ। प्रश्नहरू आएका छन्। जनताका मुद्दा रक्षा गर्न जनतामा जानको विकल्प छैन। मैले सदन र सडकबाट सङ्घर्षको विकल्प देखेको छैन। उनले भने
हामीले राम्रो काम गरेकाले विरोधीहरू आत्तिर नयाँ गठबन्धन गरे, यो अपवित्र छ, यसको उद्देश्य गलत छ, पार्टीलाई सुदृढ गरेर अझै बलियो बनाउनेतर्फ हामी अगाडि बढेका छौँ, प्रचण्डले भनेका छन्। नेकपा एमाले कोशी प्रदेश कमिटीको 4औं पुनः बैठकले नेता र कार्यकर्तालाई अनुशासनमा राख्ने 13 बुँदे आचार संहिता बनाएको छ। आइतबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा एमाले कोशी प्रदेशले 2081 साललाई पार्टी शुद्धिकरण वर्ष समेत घोषणा गरेको छ। यसैगरी कोशी प्रदेशको मोरङ, इलाम र तीर्थमा कार्तिक मसान्तभित्र जिल्ला अधिवेशन गर्ने निर्णय गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै नेकपा एमाले स्थायी कमिटी सदस्य एवं कोशी प्रदेश इन्चार्ज सिर्जन राईले मिसन 2084 केन्द्रित भएर पार्टीलाई थप सुदृढ बनाउने गरी कार्ययोजना बनाएको जानकारी दिए। उनले आगामी निर्वाचनमा कोशी प्रदेशमा 2/3 जित्ने गरी कार्यकर्तालाई परिचालन गर्ने तयारीसित रहेको एमाले अघि बढेको बताए। पत्रकार सम्मेलनमा एमाले कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवड़ाले पार्टीलाई सुदृढ र शुद्धिकरण गर्ने आयोजना गरिएको कार्यक्रमको बारेमा जानकारी गराएका थिए। भारतको औपचारिक भ्रमणमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले आज साँझ त्यहाँ स्थित प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने भएका छन्। सोमबार साँझ 7:30 बजे परराष्ट्र मन्त्री डाक्टर आरजू राणा र भारतीय प्रधानमन्त्री मोदीबीच नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भेटवार्ता हुने समय तय गरिएको छ। परराष्ट्र मन्त्री राणा असार 30 गते नयाँ सरकार बनाएता पहिलोपटक भारत भ्रमणमा गएकी हुन्। यो भ्रमणका क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओलीको सम्भावित भ्रमणको टुङ्गो गर्नेछन्। भेटवार्तामा परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री ओलीको तर्फबाट भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको औपचारिक निम्ति पनि हस्तान्तरण गर्नेछन्। परराष्ट्र मन्त्री राणा भारतीय समकक्षी डाक्टर जयशङ्करको निमन्त्रणामा आइतबार नयाँ दिल्ली प्रस्थान गरेकी हुन्। परराष्ट्र मन्त्री राणाले भारतीय समकक्षी जयशङ्करसँग पनि सोमबार अपराह्न भेटवार्ता गर्ने कार्यतालिका निर्धारण गरिएको छ। आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरेर विशिष्ट व्यक्तिहरूको फेक भिडियो बनाउँदै आएका युवक पक्राउ परेका छन्। प्रहरीको साइबर ब्युरोले बाजुराका 22 वर्षीय रमेश बहादुर रावतलाई पक्राउ गरेको हो। उनलाई सिन्धुपाल्चोकबाट पक्राउ गरेको ब्युरोले जनाएको छ। हाल मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालिन्सार, उपमेयर सुनिता डङ्गोललाई जोडेर बनाइएको एआई भिडियो भाइरल भएको थियो। त्यस विरुद्ध सुनिताले साइबर ब्युरोमा उजुरी समेत गरेकी थिइन्। पक्राउ परेका युवक सिन्धुपाल्चोकमा मेडिकल व्यवसाय गर्छन्। उनले अरू पनि केही फेक भिडियो बनाउने गरेको पाइएको छ। 3 पार्टीका प्रमुख नेताहरू डान्स गरेको भिडियो पनि उनले बनाएका थिए। ती युवाले प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजू राणालाई जोडेर पनि भिडियो बनाएका छन्। पशुपतिनाथमा आयोजित कोटी होमका संकल्पकर्ता विजय कृष्ण मूर्तिले प्रहरीबाट लिएको चारित्रिक प्रमाणपत्रबारे नेपाल प्रहरीले छानबिन थालेको छ। काठमाडौँ प्रहरी परिसरले डीएसपी दिपेश बस्यालको नेतृत्वमा समिति बनाएर छानबिन सुरु गरेको हो। ठगी मुद्दामा जेल सजाय भोगिसकेका भण्डारले 3 महिना अगाडि मात्रै प्रहरीबाट लिएको चारित्रिक प्रमाणपत्र मिडियामा सार्वजनिक भएको थियो। उक्त प्रमाणपत्रमा उनको क्रिमिनल रेकर्ड लुकाइएको छ। यसैको आडमा भण्डारले आफूलाई निष्कलङ्क दावी गर्दै आएका छन्। प्रहरीबाट उनले यस्तो प्रमाणपत्र कसरी हत्याए भन्ने खुलेको छैन। प्रहरी प्रधान कार्यालयकै लेटर हेड रहेको प्रमाणपत्रमा निरीक्षक उद्धव पोखरेलको हस्ताक्षर गरेका छन्। यही प्रमाणपत्रको विषयमा बुझ्न शुक्रबार राति भण्डारलाई नियन्त्रणमा लिन खोजिएको प्रहरीको भनाइ छ। तर कोटीहोम स्थलमा पुगेको प्रहरी टोलीलाई भण्डारीका समर्थकले अवरोध गरेका थिए। प्रहरी पक्राउ नगरिकन रित्ते हात फर्केको थियो। अब यो विषयमा सबै अनुसन्धान छानबिन समितिले गर्ने स्रोतको भनाइ छ। समितिले सुरुमा आन्तरिक छानबिन गर्ने र आवश्यकताका अनुसार भण्डारलाई सोधपुछका लागि बोलाउने स्रोतले जानकारी दिएको छ। खानेपानी मन्त्री प्रदीप यादवले पानीको चुहावट नियन्त्रणका लागि निर्देशन दिएका छन्। महाकाल चौर पानी पोखरी थोक वितरण प्रणाली निर्माण आयोजना, बागमती करिडोर गोकर्ण तथा फोहोर पानी प्रशोधन केन्द्र गुहेश्वरीको अवलोकनपछि उनले काठमाडौँका विभिन्न स्थानमा पानीको चुहावट भइरहेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गरी पानी वितरण गर्न निर्देशन दिएका हुन्। विभिन्न ठाउँमा खानेपानीका पाइप फुटेर पानी चुहावट भइरहेको जनगुनासो छ। उनले भने चुहावट नियन्त्रण गरी जनतालाई पानी वितरण गरौँ। मन्त्री यादवले खानेपानीका पाइप फुट्दा त्यसमा दिशा मिसिँदा फोहोर पानी पनि आपूर्ति भइरहेको उल्लेख गर्दै त्यसमा सचेत रहन निर्देशन दिएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, कास्की र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा अब चिकित्सा शिक्षा अध्ययन अन्तर्गत एमबीबीएस अध्ययन सुरु गर्न बाटो खुलेको छ। नेपाल सरकार अन्तर्गतका 2 प्रतिष्ठानमा एमबीबीएस पढाइ सञ्चालनका लागि अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेको छ। गएको साउन 27 गते आफ्नो प्राथमिकताका साथ योजना सार्वजनिक गर्दा स्वास्थ्य जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 2 प्रतिष्ठानमा यसै वर्ष चिकित्सा शिक्षा सुरु गर्ने घोषणा गरेका थिए। मन्त्रालयले 5 करोड रुपियाँ विनियोजन गरेर पनि थप स्रोत सुनिश्चित नहुँदा पढाइ सुरु हुन सकेको थिएन। 2 प्रतिष्ठानले 5 वर्षकै पूर्वाधार निर्माण गरेर बसेका थिए। अब चिकित्सा आयोगले पूर्वाधारका आधारमा 2 प्रतिष्ठानका लागि एमबीबीएस पठन पाठनका लागि सिट निर्धारण गर्नेछ। त्यही आधारमा पठन पाठन अघि बढाउने गरी मन्त्रालयले तयारी थालेको छ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2080-81 को तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। आइतबार सार्वजनिक रिपोर्ट अनुसार वार्षिक औसत मुद्रास्फीति 5.44% छ। गत आर्थिक वर्ष 2080-81 को वार्षिक तथ्याङ्कमा आधारित उक्त प्रतिवेदनमा मुलुकको आर्थिक अवस्था थोरै सुधारिएको देखिएको छ। गत वर्ष मूल्यवृद्धि 5.44% सीमित भएको छ। ब्याज दर घटेको छ। विदेशी विनिमय सञ्चित पर्याप्त छ, जसले 15 महिनाको आयात धान्ने राष्ट्र ब्याङ्कले जनाएको छ।
अर्थ मन्त्रालयले प्रतिनिधि सभामा दर्ता गरेको विधेयकमा शेयरको भित्री कारोबार इनसाइडर ट्रेडिङ गर्नेलाई 50 लाखदेखि 3 करोड रुपियाँसम्म जरिवाना गर्न सकिने व्यवस्था प्रस्ताव गरिएको छ। गत शुक्रबार दर्ता गरिएको यस विधेयकमा शेयरको भित्री कारोबार गर्नेलाई थप 3 वर्ष जेल सजाय समेत हुने व्यवस्था गरिएको छ। यस्तो काम कारबाहीबाट कसलाई हानि नोक्सानी पर्न गएमा भने त्यस्तो हानि नोक्सानीको भराइदिनु पर्ने व्यवस्था विधेयकमा उल्लेख छ। हालको धितोपत्र ऐनमा 1 लाखदेखि 3 लाख जरिवाना र 2 वर्ष जेल सजाय हुने व्यवस्था छ। संसदमा दर्ता भएको विधेयकमाथि सांसदहरूले दफावार छलफल गर्नेछन्। त्यसपछि विधेयक अर्थ समितिमा छलफलका लागि जान्छ। सांसदबाट उठेका प्रश्नलाई समेटेर ऐन संशोधन गरिनेछ। तीज पर्व नजिकै गर्दा विशेष गरी लोकदोरी क्षेत्रका सङ्गीतकर्मीलाई विदेश दौडाएको यति बेला चटारो छ। डायस्पोरामा आयोजना हुने तीज कार्यक्रममा साङ्गीतिक प्रस्तुति दिन उनीहरू यता जान थालेका हुन्। हुन त नेपथ्य 1974 एडी सहितका ब्यान्डले विदेशमा साङ्गीतिक बाढी ल्याइरहेका छन्। लोकदोरी गायक गायिकाको माग योभन्दा चर्को छ। अमेरिका, युरोप, अस्ट्रेलिया, मध्यपूर्वमा कलाकारको ताँती लाग्न सुरु भएको छ। शान्ति श्री परियार, ज्योति मगर, रचना रिमाल यति बेला अमेरिका भर आयोजना भइरहेको अवनाथ अमेरिका कार्यक्रमका लागि त्यता छन्। उनीहरूको विभिन्न राज्यमा नेपाली समुदायले तीज र दशैंको अवसरमा गर्न लागेको कार्यक्रममा उनीहरूको साङ्गीतिक प्रस्तुति दिइरहेका छन्। आइतबार बिहान नेपाली समयअनुसार न्युयोर्कमा अवनाथ अमेरिका कार्यक्रम गरिएको थियो, जहाँ 3 गायिकाले आफ्नो सङ्गीतमा नेपालीलाई नचाए। उनीहरू अझै 2 महिना अमेरिका बस्ने कार्यक्रम छ। उनीहरूको पहिलो अमेरिका यात्रा हो। 22 किड्सको फेनानी सम्पन्न भएको 1 दिनपछि गायिका मिलन नेवार आइतबार बिहान अमेरिका उडेकी छिन्। अमेरिकाको भर्जिनियामा हुने कार्यक्रमका लागि उनी त्यता गएकी हुन्। मिलनको पनि यो पहिलो अमेरिका भ्रमण हो। गायक पशुपति शर्मा, देवी घरतीसहितको टोली तीज कार्यक्रमकै लागि अस्ट्रेलिया उडेको छ। दिदीबहिनीसहित इभेन्टले त्यहाँ विभिन्न स्थानमा आयोजना गर्ने कार्यक्रमका लागि उनीहरू त्यता उडेका हुन्। गायक खुमन अधिकारी यति बेला दुबईमा छन्। वालिङ समाज स्याङ्जा युएले गर्न लागेको साङ्गीतिक कार्यक्रमका लागि उनी त्यता लागेका हुन्। उनीसँग गायिका भूमिका गिरी सहित छन्। गैर आवासीय नेपाली सिंह युएले दुबईमा गर्न लागेको एनआरएन तीज धमाकाका लागि गायिका प्रीतियाले कुलेन्द्र विश्वकर्मा पनि त्यहाँ पुगिसकेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकामा 6 करोड 80 लाख जना मानिस खडेरीको मारमा परेका छन्। पानी निकै कम पर्ने र तापक्रम बढाउने मौसमी प्रणाली एल निनो का कारण सुरु भएको खडेरीको प्रभाव 6 करोड 80 लाख जना मानिसमा परेको समाचार संस्था रोइटर्सले जनाएको छ। यो अङ्ग्रेजी वर्षको सुरुदेखि खडेरीले बाली तथा पशुपालनमा असर पारेको छ। खडेरीकै कारण खाद्यान्न अभाव भएको छ भने अर्थतन्त्रमा व्यापक क्षति पुर्याएको छ। 16वटा देश सदस्य रहेको दक्षिण अफ्रिकी विकास समुदाय एसडीसी का राष्ट्र प्रमुख जिम्बाब्वेको राजधानी हरारेमा खाद्य सुरक्षा सम्बन्धी क्षेत्रीय मुद्दाहरूको बारेमा छलफल गर्न भेला भएका छन्। एसडीसी का कार्यकारी सचिव एलिसा मागोसीले यो क्षेत्रको 17% जनसङ्ख्यालाई सहायताको आवश्यकता रहेको बताएकी छिन्। अब खेल समाचार। 22 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले विजयी सुरुवात गरेको छ। ललितपुरको 7 बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको उद्घाटन खेलमा आयोजक नेपालले श्रीलङ्कालाई 1-0 अन्तरले हराएको हो। नेपालका लागि खेलको 24औं मिनेटमा निराजन थामीले गोल गरे। आजको खेलमा नेपालले गोल गर्ने अन्य अवसर बनाए पनि त्यसलाई सदुपयोग गर्न भने सकेन। जितसँगै नेपाल समूह एमा 3 अङ्क जोडेको छ। अब नेपालले समूह चरणको अन्तिम खेल आउँदो बिहिबार बङ्गलादेशसँग खेल्नेछ। प्रतियोगितामा समूह बी का भारत र भुटान आज खेल्दैछन्। आजदेखि सुरु भएको प्रतियोगितामा भदौ 12 गतेसम्म चल्नेछ। प्रतियोगिताको समूह एमा आयोजक नेपालसँगै बङ्गलादेश, श्रीलङ्का तथा समूह बीमा भारत र मालदिभ्स र भुटान रहेका छन्। हेर्दै गर्नुहोला पिजिएम खबर। नमस्कार।